अहिले यही मिडिया मार्फत म भन्न चाहन्छु पशुपतिनाथलाई मैले अगाडि पनि भनेको थिएँ पशुपतिनाथलाई जल चढाउने जुन हो पहिला त बागमतीबाटै लिन्थ्यो पवित्र बागमती भइरहेको छैन बागमती सफाइ गरौँ त्यहाँको पवित्र बागमतीलाई चढाउँ बाहिरबाट भक्त आउँदा पनि त्यहाँ नुहाएर त्यो जल भगवान्लाई चढाउन पाऊँ त्यो एउटा सरकारले छिटोभन्दा छिटो पहल गरौँ पशुपति क्षेत्र विकास गरौँ अब भगवान्लाई अहिले चढाउने भने एउटा इनार बनाएर राखेको छ पद्मनाभ भट्टको पालोदेखि 36 सालदेखि जहाँसम्म लाग्छ 37 साल कतिबाट बनायो 60 होइन 57 58 40 48 कति 4 सालबाट पछि बनायो त्यो पहिला त बागमतीकै पानी शुद्ध थियो त्यहीँबाट हुन्थ्यो 50 साल पछि हो होइन अब त्यो इनारको पानी अहिले एकदम फोहोर छ यति डुर हुन्छ त्यही बागमतीको पानी आउँछ त्यो फोहोर कालो पानीले अहिले भगवान्लाई त्यही कालो र फोहोर पानीले भगवान्लाई चढाइरहेको छ यो दुःखको कुरा है मैले यो धेरै पटक मिडिया कान्तिपुरले पनि लेखेको थियो धेरै पटक भनेको छु उहाँहरूले त्यो बेला पनि गर्छु भनेर 3-4वटा इनार बनाउँछु राम्रो गर्छु भने अहिलेसम्म गरेको छैन अहिले पनि त्यही स्थिति छ र त्यही कालो पानी त्यही बागमतीको पानीले भात पकाउँछ भगवान्लाई भोग चढाउँछ त्यही भोग र त्यो भोग हामीले भण्डारीले खानुपर्छ अरूले खाँदैन हामीले अरू बाहिर गएर खान मिल्दैन त्यसकारण त्यो खाइराख्नु परेको छ हामी र हामी बिरामी भयो भने हाम्रो न स्वास्थ्यको कुनै उपचारको व्यवस्था छ न बिमाको व्यवस्था छ न त केही अरू सुविधा नै हामीले पाउँछौँ त्यसकारणले त्यसको लागि हामीले विकास कोषमा धेरै पटक पत्राचार पनि गरेका छौँ उहाँहरूको सचिव पदाधिकारीसँग धेरै पटक वार्ता पनि गरेका छौँ उहाँहरूलाई ल्याएर देखाएको पनि छौँ अझ मैले कान्तिपुर मिडियालाई यसरी नै भनेर कुरा पनि गरेका छौँ तर उहाँहरूले अहिलेसम्म केही पहल गरेका छैन त्यो बेला आएर 2-4 चोटि हेरेँ अलिकति त्यो फटकिरी राखेर सफा गरेर फेरि त्यही पानी चलाइरहेछ त्यसकारणले दुःखको कुरा म पशुपति क्षेत्र विकास कोष र नेपाल सरकारले अनुरोध गर्न चाहन्छु सबै धार्मिक समाजले अनुरोध गर्न चाहन्छु भगवान्लाई कमसेकम जल त शुद्ध चढाउँ भगवान्को भोग कमसेकम शुद्ध पकाउँ भगवान्लाई दिउँ अब यसरी विशुद्ध भगवान्को अब हेलना गरेपछि के देश राष्ट्रिय शान्ति होला त होइन अहिले विश्वमा यो अशान्ति भइरहेको यो भएको नै भगवान्को यो थिचोमिचोले गरेर हो एउटा त त्यहाँको आग्नेय कोण जस्तो त्यस्तो सेन्सिटिभ ठाउँमा कुनै सरसल्लाह र कुनै क्षमा पूजा बिना त्यो भण्डार भट्काएको स्थिति छ प्राङ्गण बनाउने भनेर विभिन्न त्यहाँ मनपरी रूपमा आफ्नो रूपमा कामहरू गरिरहेछ होइन त्यो दुःखको कुरा छ त्यसले पनि एउटा क्षति पुर्याउँछ होइन अर्को कुरा के छ भने भगवान्लाई जल शुद्ध चलिरहेको छैन भगवान्को भोग शुद्ध पकाइरहेको छैन त्यसकारणले त्यो गर्नलाई हामीले विकास कोषमा धेरै पटक भन्यौँ नगरेर मैले यो मिडिया मार्फत भन्न चाहन्छु केही सामान राख्नु पर्यो भने राख्ने भनेर त्यो सुन चाँदी गर्न अनमोल बाहेक अरू भाँडाकुँडा राख्ने बम्बई ढुकुटी गर्न सयौँ वर्षदेखि राखिरहेको त्यो ढुकुटी पनि निकालेर अहिले कवाडीको रूपमा उहाँहरूले भजन कुटीमा लगेर फुल चाहिँ भगवान् पशुपतिनाथलाई मन पुर्ने चाहिँ हाम्रो त्यो तितेपाती होइन परम्परा जहाँसम्म लाग्छ मेरो विचार इन्डियातिर आएको जस्तो लाग्छ पहिलाको परम्परा थिएन तितेपातीको माला कम्पोर्सरी चढाउनु पर्छ त्यहाँ लगाउनु पर्छ लगाइन्छ हाम्रो गुटीचुटी हुँदा पनि त्यो अरू माला नभए पनि तितेपातीको चाहिँ माला र फुल चाहिँ अनिवार्य चढाउनु पूजा गरेर त्यो डाक्सुवा भन्छौँ हामीले त्यसलाई के फुल भन्छ सेतो फुल चाहिँ डाक्सुवा सेतो कलरको त्यो डाक्सुवामा चाहिँ फेरि त्यो त्यत्तिकै एउटा चढाउनु मिल्दैन डुबो त्यहाँभित्र छिराएर डुबो र त्यो दुईटा राखेर चढाउनु परम्पराहरू चाहिँ टुटेको देखिन्छ किनभने त्यो मेरो विचारमा अहिले चढाउने परम्परा चाहिँ अब छैन अरे पशुपति क्षेत्र भक्तले लगेको फुल राम्रोसँग भगवान्लाई चढाइँदैन भण्डारीले गर्ने त कुरै छैन भट्ट र भट्टाले र भण्डारीले त त्यहाँको नित्य पूजा गर्ने बाहेक अरू केही अधिकार अहिले छैन होइन र चाहिँ त्यही विशेष पूजा हुँदा चाहिँ अब अलिकति त्यो चाहिँ भित्र मन्दिरमा चढाउनु पर्यो त्यो चाहिँ चढाइरहेछ होइन एकैछिन अनि त्यसकारण विशेष पूजा पनि धेरै पक्षपातीहरू छ होइन 1100 देखि 11 लाखको पूजा छ तर चाहिँ त्यहाँ पूजा पैसा त्यत्तिकै लिन्छन् तर पूजा गर्ने बेला 500-600 रुपियाँ पनि पूजा हुँदैन होइन त्यसरी पूजा चाहिँ 11,000को पूजा गरे पनि तपाईँले 1000 रुपियाँको पनि त्यहाँ प्रसाद भगवान्लाई चढिँदैन र भट्टलाई केही त्यो विशेष पूजाको विशेष त्यही हो त्यहाँ अलिकति पूजा सावनमा त्यति फरक हुँदैन अलिकति जस 11 लाखको गऱ्यो भने 1 लाख रुपियाँ पनि पूजा हुँदैन त्यहाँ त्यसरी पूजा चाहिँ गरेर एउटा चाहिँ अलिकति चाहिँ धर्मकोमा चाहिँ अलिकति व्यापारीकरण चाहिँ भएकै छ त्यहाँ होइन यो चाहिँ डेफिनेटली भण्डार चाहिँ भट्काइदिएको छ खाने भण्डार चाहिँ त्यो भकाउने भाग त बनाइदियो तर चाहिँ के छ भने त्यो भण्डारको मेन जुन अफिस चाहिँ बन्द गरिदिएको छ भण्डारी सुत्ने होइन र त्यस्तै मूल भण्डारी सुत्ने र पशुपतिनाथको साँचो राख्ने र त्यो भण्डार चाहिँ भट्काएको स्थिति छ पुरातात्विक रूपमा पनि हजारौँ वर्षदेखि रहेको त्यो भट्काएको छ उहाँहरूले पुरातात्विक त्यो भट्काएरै छोडिए होइन यो दुःखको कुरा यो सम्पदा नष्ट गरेको छ पुनः बनाउनु पर्छ भनेर हामी म यसैबाट पनि उहाँहरूलाई फेरि अर्को कुरा के हाम्रो भट्ट र भण्डारी नियुक्त 4 दिन बस्ने भने त्यही बस्नु पर्ने त्यहाँ 4 दिन ठुनेर त्यहाँ मन्दिर प्राङ्गणबाट बाहिर निस्किन पाइँदैन अब त्यो भोलि भट्ट र भण्डारी व्रतबन्ध गरेर भण्डारी कहाँ गएर बस्ने भट्टको घरमा बस्ने गर्ने विकास कोषसँग अफिस गएर बस्ने होइन त्यहाँ ठाउँ छैन होइन त्यो एउटा त्यसमा त्यो आवश्यक छ अर्को कुरा के छ भने अहिले साँचो राख्ने ठाउँ नै छैन त्यहाँ भण्डारी पशुपतिनाथको साँचो राख्ने ठाउँ नभएर टोकरीमा राखिन्छ
त्यो भित्र पनि जाँदैन, त्यहीँ भगवानको त्यहीँ चढाएर त्यो कहाँ जान्छ कसले कता राख्छ थाहा छैन। पञ्चामृत पूजा भन्दा अरू केही पनि भइरहेको छैन। यो चाहिँ दुःखको कुरा, यसलाई व्यवस्थित गर्नुपर्छ। 7 वर्षमा एकचोटि पालो पर्छ, त्यसमा 1 महिना बसिन्छ र त्यसमा अरू हामीलाई केही सुविधा छैन र त्यही सुक्खा तलब त्यसमा 4 लाख रुपियाँ हामीलाई तलब दिन्छ। त्यसमा नि 1% उहाँहरूले कर काटेर 4 लाख रुपियाँ हामीलाई तलब दिन्छ, त्यति मात्र हो। नमस्ते भण्डारजी। नमस्कार। अहिले पोहोर तपाईँहरूले जुन 79औं दिनसम्म बत्ती बाल्नु भएको थियो, पशुपतिनाथको पश्चिम द्वार खोल्नुपर्छ भनेर, तर यसपालि सुरुवात भएन नि त भनेर धेरै गुनासो आएको छ, के भन्नुहुन्छ? धन्यवाद। यो एकदम महत्त्वपूर्ण प्रश्न हो। अब कोरोना महामारी के छ भने अब अगाडि साल पनि यो 9 महिनासम्म चाहिँ देशका विभिन्न हाम्रा सब क्षेत्र चाहिँ बन्द रहे र त्यसमा नि विशेष चाहिँ हस्तक्षेप चाहिँ हाम्रो धार्मिक क्षेत्रलाई भएको देखियो। त्यसमा पनि हाम्रो राष्ट्रदेव, हाम्रो सम्पूर्ण सनातनी हिन्दूहरूको एउटा राष्ट्रदेवको रूपमा लिइन्छ, आराध्यदेवको रूपमा लिइन्छ, त्यो मन्दिर पनि बन्द रह्यो। र त्यसै कारणले हामीले चाहिँ म पशुपतिनाथको पुजारी पनि भएकोले गर्दा किनभने यो चाहिँ अलिकति सबै भक्तको लागि अन्याय भयो भन्ने हिसाबले चाहिँ हामीले चाहिँ सम्पूर्ण धार्मिक समाज सङ्घ संस्थाहरूलाई चाहिँ एकबद्ध गरेर सबैलाई भेला गरेर सबैको अनुसार चाहिँ हामीले त्यो बेला हामीले अब हामी धार्मिक व्यक्तिले धार्मिक तवरले चाहिँ हामीले त्यहाँ दीप प्रज्वलन गरेर चाहिँ भगवान्लाई पनि खुसी बनाउने, किनभने भगवान पनि रुष्ट छ, भगवान्लाई नि खुसी बनाऊ र चाहिँ हामीले नेपाल सरकारलाई पनि ज्ञापन पत्रदेखि लिएर हामीले उहाँहरूसँग पनि आवाज त्यहाँसम्म चाहिँ पुर्याउने पहल चाहिँ हामीले गरेका थियौँ। त्यो बेला हामीलाई पुलिसको धरपकडदेखि लिएर र लास्टमा अन्तिममा हामीलाई त्यो कार्यक्रम गर्न बिठोल्न पनि धेरै पहल र प्रयासहरू भए। र अर्को कुरा लास्टमा आएर अब मलाई नै पनि त्यही कार्यक्रम गरिरहेको रुष्टता उनीहरूले चाहिँ मलाई लगेर हामी जेल नेल सुद्ध पनि भोग्नुपर्ने बाध्यता चाहिँ मैले पाएँ। र त्यस कारणले त्यो बिचमा तर हाम्रो जित भयो, कमसेकम हाम्रो त्यो सोच र हाम्रो उसमा उहाँहरूले ढिलै भए पनि 1 महिनापछि उहाँहरूले पछि राम्रोसँग व्यवस्थापन गरेर उहाँहरूले एउटा मन्दिरको दर्शन गर्ने व्यवस्था चाहिँ गरियो, भगवानको दर्शन। नत्र अहिलेसम्म पनि बन्द रहन्थ्यो, बिचमा त्यहाँ चाहिँ दर्शनको व्यवस्था भयो। र अब फेरि यो नयाँ चाहिँ जुन प्रखर दोस्रो चरणको जुन कोभिडको सुरुमा चाहिँ यो बन्द भइरहेको छ चैतदेखि र अहिलेसम्म बन्दै छ होइन। अब सबै क्षेत्र बन्द गरेको बेला हामीले केही आवाज उठाउने कुरै भएन, केही गर्ने कुरै भएन। सबैको स्वास्थ्यको सुरक्षा, सबैको स्वास्थ्यको देहता हामीले हेर्नै पर्छ। सरकारको अब सरकारले जसोसुकै भने पनि सरकारको कुरा त मान्नै पर्यो, त्यो हिसाबले बन्द छ। तर अब चाहिँ सबै क्षेत्र चाहिँ अब सुलभ र खुल्ला गरिएको भर्खर यो अगाडि यो 2-3 दिनदेखि चाहिँ खुल्ला गरेको छ। र खुल्ला गरिसकेपछि अब मन्दिरलाई पनि यो चाहिँ खुल्लाउने र भक्तहरूलाई चाहिँ भगवानको दर्शन गराउने पहल र प्रयास चाहिँ गर्नुपर्छ। पहिला चाहिँ हामीले अब सुरुमा चाहिँ अब धार्मिक सामाजिक सङ्घ संस्थाहरूको यो सल्लाह र परिचर्चा चाहिँ भइरहेको छ हामीले। र यो सल्लाहमा हामीले पहिला सरकारलाई रिक्वेस्ट गर्छौँ छिटो अब मन्दिर पनि खोल्ने पहल गरौँ भनेर। अब के गरी सरकारले यसरी नै हाम्रो कुराहरू मानिएन भने त्यो बेला हामीले अरू सङ्घर्षका पाइलाहरू या बत्ती बाल्ने या अरू कुराहरू के गर्ने त्यो चिज चाहिँ हामी अगाडि बढाउँछौँ होला। जस्तै गरी अहिले जुन पशुपतिनाथमा भट्टहरू हुनुहुन्छ पूजा गर्ने होइन, छिमेकी मुलुकका भट्टहरू राखिएको छ। अनि भण्डारीज्यूहरू पनि हुनुहुन्छ, यो काठमाडौँको भण्डारीज्यूहरू पनि पशुपतिनाथमा पहिला पूजा गरिन्थ्यो भन्ने कुरा गरिएको छ। र केही भण्डारीहरू पछि तपाईँको हाम्रो बनेपाबाट पनि भण्डारीहरू ल्याइयो भन्ने कुरा आएको छ। यो कुरा सत्यता हो कि के होला? यो अब यसमा चाहिँ के छ भने यो एकदम धन्यवाद, यो एकदम महत्त्वपूर्ण कुरा हो। यो मान्छेले बुझिरहेको छैन, एकदम सही कुरा हो। हाम्रो चाहिँ के छ भने यो भट्ट परम्परा र भण्डारी परम्परा, भट्ट र भण्डारी र पशुपतिनाथ एउटा पशुपतिको अभिन्न अङ्ग जस्तो अहिले जोडिएको छ। यो 3 पक्ष चाहिँ भगवान पशुपतिनाथ र त्यहाँ चाहिँ हाम्रो पूजा गर्ने र भण्डारी जुन छ नेपालको तर्फबाट भण्डारीको त्यहाँको पुजारीको रूपमा हामीले सहायक पुजारीको रूपमा भण्डारीले पूजा गर्छन् त्यहाँ होइन। भने चाहिँ हाम्रो करिब अहिले 97 जना भण्डारीहरू हुनुहुन्छ, सदस्य छन् हाम्रो होइन। त्यस्तै चाहिँ अब भट्टहरू चाहिँ 5 जना छन्, जसमा 4 जना पशुपतिनाथमा पूजा गर्छन् र 1 जना चाहिँ हाम्रो बासुकी मन्दिरमा पूजा गर्छन्। त्यो चाहिँ दक्षिण भारतबाट चाहिँ हुन्छन्। र चाहिँ यो चाहिँ के छ भने भट्टहरूको परम्पराको सम्बन्धमा त प्रायः सबैलाई थाहा छ। यो चाहिँ शङ्कराचार्य सँगसँगै चाहिँ जुन चाहिँ यो भट्ट परम्परा यहाँ जुडिएको छ र नेपाल र एउटा इन्डियाको एउटा हाम्रो त्यताको जुन दक्षिण भारतको संस्कृति र हाम्रो यो नेपालको
नेपालको शैव संस्कृति सनातन संस्कृति मिल्ने भएकोले गर्दा तान्त्रिक र वैदिकबाट पूजा गर्नुपर्ने भएकोले गर्दा हाम्रो हुन त यता इन्डियाको सबै वैदिक हो होइन, वैदिकबाट शङ्कराचार्य पनि वैदिक टावरबाट नै हो। तर उहाँले यहाँ आएर यहाँको तन्त्रहरू सिकेर यहाँको तन्त्र सिद्धिहरू साधना लिएर त्यो तान्त्रिक र वैदिक दुइटै जोडेर उहाँले चाहिँ आफ्नो चारैवटा पीठहरूमा इन्डियाको चारैवटा आफ्नो जुन पीठमा आफ्नो अनुयायीलाई तन्त्र र वैदिक दुइटै जोडेर उहाँले सिकाउनु भएको छ। त्यही अनुसारको उहाँका अनुयायी चाहिँ 4 जना चाहिँ यहाँ त्यो बेला राखेर जुन चाहिँ यो भट्ट परम्परा चाहिँ सुरु भएको देखिन्छ। भने भण्डारी परम्परा चाहिँ के छ, जरुर हाम्रो पहिला चाहिँ यो भट्ट नहाउँदा चाहिँ हाम्रो यहाँ सम्पूर्ण चाहिँ यहाँका हाम्रो नेपाल त्यो पनि उपत्यकाका हामीले नेवारहरूले नै पूजा गर्ने हो। र त्यो बेला सुरुमा हाम्रो भण्डारीको कुरामा चाहिँ के छ, भण्डारी हाम्रो चाहिँ पहिलादेखि नै हाम्रो 4वटा कवल छ। त्यसमा मूल कवल चाहिँ भनिबो कवल भनेर छ। मूल कवल भनिबो कवल भनेको मूल कवल हो। त्यो कवल चाहिँ पहिलादेखि नै यहाँको आदिवासी हो, जो पशुपतिको परापूर्व कालदेखि यो उहाँहरू चाहिँ यहीँ बसिरहेको काठमाडौँकै उपत्यकामै बसेर उहाँहरूले पूजा गरिरहेको भनिबो कवल। अनि त्यसपछि अर्को डठु कवल भनेर आएको छ। त्यो चाहिँ भट्ट सँगसँगै चाहिँ त्यहाँ चाहिँ सिमरनगढबाट उहाँहरू आउँदा चाहिँ सिमरनगढबाट आएका एउटा चाहिँ उहाँहरूसँगै आएको चाहिँ जुन छ त्यो एउटा आएर डठु कवल भनेको छ होइन। 2 जना भण्डारी त्यहाँबाट भयो। अब भट्ट परम्परा भएपछि पहिला चाहिँ अब त्यो केही नहुँदा अब त्यहाँ चाहिँ राजोपाध्यायले पनि पूजा भएको देखिन्छ, कर्माचार्यले पनि पूजा गरेको देखिन्छ होइन। त्यस्तै भण्डारीले पनि पूजा गरेको देखिन्छ। अब काठमाडौँकै अनि त्यसपछि त्यसकै भण्डारीले पनि पूजा गरेको देखिन्छ, पूजा गरेको देखिन्छ। त्यस कारण चाहिँ हाम्रो चाहिँ मेन मूल कवल भनिबो कवलले पहिला पूजा गरेको हुनुपर्छ त्यहाँ जहाँसँग। पछि सिमरनगढबाट भट्टसँगै आएर डठु कवल रहे होइन। त्यस कारणले भट्टको अनि त्यहाँबाट भट्ट 4 जना राखेपछि मेन पूजा चाहिँ अहिले चाहिँ तान्त्रिक वैदिक पहिला तान्त्रिक विधिबाटै पूजा हुन्थ्यो होइन। अनि त्यसपछि अब कहिले राजा महाराजाको आफ्नो विभिन्न उसमा दण्डेस्वामीदेखि लिएर ब्रह्मचारीदेखि विभिन्न पूजा गरेको देखिन्छ। अब यो शङ्कराचार्यको भट्ट परम्परादेखि अहिले चाहिँ त्यही परम्परा अहिले निरन्तर रूपमा यो पनि करिब यो 1300 वर्ष जति भइसक्यो यो भट्ट परम्परा चलेको पनि होइन। त्योभन्दा अगाडिदेखिको परम्परा हो। भण्डारीको परम्परा चाहिँ भनिहालेँ। एउटा चाहिँ हाम्रो मूल कवल भनिबो कवलकाहरू पहिलादेखि नै थियो, यहीँको काठमाडौँ उपत्यकाकै उनीहरू आदिवासी हो भने। अर्को कुरा भनिबो कवल आए सिमरनगढबाट आए। अनि तपाईँले भने जस्तो अर्को 2टा चाहिँ अर्को भण्डारी हाम्रो 4वटा कवल छ। 2टा चाहिँ एउटा चाहिँ बनेपाबाट भोटबाट आएको भूमि आचार्य सँगसँगै आएको भोटबाट आएको एउटा कवल छ होइन। त्यसलाई चाहिँ कोफ्ले कवल भनिन्छ। अर्को मतिमण्डल कवल छ, त्यो चाहिँ हाम्रो यो बनेपा यो यता बनेपासँगै के यो मन्दिर हो बनेपा साइतै हो होइन। त्यतैबाट आएको चाहिँ जुन चाहिँ छ। त्यसरी चाहिँ हाम्रो 4वटा भनिबो कवल, डठु कवल, मतिमण्डल कवल र कोफ्ले कवल गरेर 4वटा कवल भण्डारीहरूको छ। अनि अहिलेसम्म त्यही छ। र अनि चाहिँ यो भट्ट परम्परा सुरु भएपछि यो 4वटा हाम्रो विवाद नहोस् भनेर चाहिँ एउटा सिस्टम बसाएको छ, एउटा परम्परा बसाएको छ। हाम्रो 4वटा कवललाई चाहिँ 4 महिना चाहिँ हाम्रो 1 महिना पालो बस्ने होइन। एउटा कवलको 1 जना। हुन त पहिला अब 2 जना दाजुभाइ यताबाट आए, 2टा यता पछि भए, त्यो 4 जना मात्र थियो। अब 4 जनाको शाखा सन्तान अब बढ्छन् भोलि त्यसलाई भएर हाम्रो चाहिँ परम्परागत हाम्रो चाहिँ यहाँ एउटा 4 किलामा जन्मिनु पर्ने। अनि त्यसपछि हाम्रो स्वजातीय बिहा गर्नुपर्ने होइन। अनि त्यहाँबाट निष्ठामा बस्नुपर्ने अनि हाम्रो संस्कार परम्परा मिल्नुपर्ने होइन। अनि त्यो अनुसार चाहिँ हाम्रो व्रतबन्ध पनि हाम्रो जन्मिनासाथ त्यहाँ दर्ता गर्नुपर्ने। 11 वर्ष 3 महिना भएपछि हाम्रो व्रतबन्ध गर्नुपर्ने होइन। त्यो बेला चाहिँ सुरुमा चाहिँ हाम्रो राजा हाम्रो भत्तलाई पनि नियुक्ति गरेर त्यो बेला सुरुमा राजा कहाँ लगेर सुपारी डाम राखेर त्यो बेला बडा गुर्जुदेखि लिएर बडा गुर्जु र अनि त्यसपछि यहाँका मूल भण्डारीदेखि लिएर अनि मूल पुजारीदेखि लिएर अनि त्यसपछि गुठीहरू मिलेर नियुक्ति गर्थ्यो भण्डारी भट्टलाई पनि त्यसरी नै नयाँ गर्नु पर्यो भने। अनि भट्ट भण्डारी पनि त्यसरी नै 11 वर्ष 3 महिना भएपछि भट्टसँगै गएर हामीले राजा कहाँ गएमा सुपारी राखेर अनि त्यहाँबाट हाम्रो 11 शिवलिङ्ग दर्शन गरेर 4 दिन पशुपति मन्दिरमा चाहिँ हाम्रो उपवास जस्तो राखेर ठुनेर शुद्धिकरण गरेपछि अनि दक्षिण ढोकाबाट विधि विधानसाथ पूजा गरेर मन्दिरमा दर्शन गराउँछ ढोकाउँछ। त्यसपछि हामी भण्डारी हुन्छौँ। भट्ट पनि त्यसरी नै हुन्छ। त्यही परम्परा चलेको छ अहिलेसम्म, त्यही रूपमा निरन्तर चलेको
दिएको छ। कस्तो बेलपत्र चढाउनु पर्छ, कति पत्ता चढाउनु पर्छ भन्ने कुराको हिसाब किताब सबै कुरा चाहिँ भण्डारीको हातमा हुन्छ भन्ने कुरा आएको छ के हो? एकदम जरुर, यो चाहिँ एकदम सत्य कुरा हो। पत्ता चढाउनु पर्छ के छ भने यो चाहिँ के छ भने पशुपतिनाथलाई यति पट्टा यस्तो त होइन होइन, भगवानको लागि अब 108 पूजा गर्छन् होइन, अब 5 वटा पनि चढाउँछन् होइन। अब यसमा बेलपत्र चढाउने त परम्परा त पहिला थिएन, बरु त्योभन्दा पनि त्यो तपाईँको अहिले जुन हाम्रो तान्त्रिक विधिबाट अर्कै पूजाहरू हुन्थ्यो होइन। हाम्रो बेलपत्र भन्दा पनि हाम्रो भगवानको चाहिँ हामीले चाहिँ ढुस्वा भनेर भन्छौँ, यो जुन चाहिँ यो के भन्छ यो तितेपातीको तितेपाती फुल चाहिँ भगवान पशुपतिनाथलाई मन पर्ने चाहिँ हाम्रो त्यो तितेपाती हो होइन। अब पछि हाम्रो इन्डियाको हाम्रो संस्कार र जुन बेलपत्र चढाएर भगवान शिव भएको जुन हाम्रो शिवरात्रिको उत्पत्तिको सँगसँगै चाहिँ अहिले बेलपत्र पनि हाम्रो त्यो बेलपत्र चढाउने परम्परा जहाँसम्म लाग्छ मेरो विचार इन्डियातिर आएको जस्तो लाग्छ। पहिला चाहिँ त्यति चढाउने परम्परा थिएन होइन। हाम्रो बरु चाहिँ तितेपातीको माला कम्पलसरी चढाउनु पर्छ, त्यहाँ लगाउनु पर्छ होइन। अहिले पनि लगाइन्छ, हाम्रो गुठीसुठी हुँदा पनि त्यो अरू माला नभए पनि तितेपातीको चाहिँ माला र फुल चाहिँ अनिवार्य चढाउनु पर्छ। अनि त्यसमै अहिले पनि चढ्छ। अनि अरू फुल पनि छ त्यस्तो। अब तपाईँको त्यहाँ पशुपति श्रीयन्त्र पूजा गरेर त्यो डाक्स्वा भन्छौँ हामीले, त्यसलाई के फुल भन्छ, सेतो फुल छ नि, डाक्स्वा भन्छौँ। त्यसमा सेतो कलरको त्यो डाक्स्वामा चाहिँ फेरि त्यो त्यत्तिकै एउटा चढाउनु मिल्दैन, डुबो त्यहाँभित्र छिराएर डुबो र त्यो दुईवटा राखेर चढाउनु पर्छ। यो चाहिँ दैनिक चढाउनु पर्छ, त्यो श्रीयन्त्र पूजा गर्नुपर्छ, दैनिक चढाउनु पर्छ। अहिले ती परम्पराहरू चाहिँ टुटेको देखिन्छ, किनभने त्यो मेरो विचारमा त्यो तितेपातीको फुल पनि माला पनि त्यति चढाउँदैन, बेलपत्रकै माला चढाउँछ। अनि त्यसपछि त्यो फुल पनि अहिले पाउँदैन र ल्याउने त्यो गुठीहरू थियो यहाँ, किनभने यहाँ त फुल चढाउनलाई माला चढाउनलाई विभिन्न गुठी छ। जस्तो यो निर्मल अखडा जुन त्यो हाम्रो गुरु नानकको अखडाबाट श्रीयन्त्र माला उहाँहरूले र फुलमाला ल्याएर उहाँहरूको बगैँचा त्यहाँ दिएको छ, त्यसैको लागि उहाँ त्यहाँबाट चाहिँ माला र त्यो ल्याएर चढाउनुपर्छ। त्यो परम्परा सिलमारा चाहिँ अहिले पनि उहाँहरूले ल्याउँछ। त्यस्तै बेद विद्याश्रम को त्यो पनि बगैँचा हो। त्यो बगैँचा जुन अहिले विकास कोषको अफिस भएको पनि बगैँचा हो, त्यहाँ पनि फुलहरू रोपिन्थ्यो त्यहाँ होइन। त्यो चाहिँ त्यहाँ चाहिँ त्यो ठाउँबाट पनि बगैँचा त्यहाँ फुलमालाहरू ल्याएर त्यहाँ चढाउने परम्परा थियो। त्यस्तै अब हाम्रो त्यो मोटर पार्कको अगाडि हाम्रो जुन चाहिँ डोचा केबो भन्छन् होइन, त्यहाँ पनि बगैँचा थियो, त्यहाँबाट पनि कति माला पशुपतिमा चढाउनु पर्छ त्यहाँ होइन, त्यहाँ बगैँचाबाट। अनि त्यस्तै तपाईँको यो भण्डार खाल थियो, भण्डार खालमा छ, त्यहाँबाट पनि तपाईँको मालाहरू डेली होइन कति माला चाहिँ त्यो अब मलाई एक्ज्याक्टली थाहा छैन, त्यहाँबाट पनि मालाहरू त्यहाँ उगराएर चढाउनु पर्छ भने अर्को एउटा चाहिँ फेरि यो तल त्यो भण्डारेश्वर जुन कालो फुलको त्यहाँसँगै त्यहाँ बगैँचा छ, त्यो पनि भगवानको बगैँचा, त्यहाँ पनि त्यही फुलहरू त्यहाँ ल्याएर चढाउनलाई माला बनाउनु हो। त्यहाँबाट पनि अहिले पनि त्यहाँबाट पनि मालाहरू चाहिँ केही मालाहरू चढाउन ल्याउँछन्, त्यो गुठी नै छ होइन, त्यसरी चढाउने हो। खास चाहिँ हाम्रो यो संस्कृति परम्परा र गुठी अनुसार त्यसरी बनाएको छ परम्परागत चाहिँ। अब भक्तहरूले ल्याउने चाहिँ आफूले सो उसमा चाहिँ जुन चाहिँ पुष्प होइन या दुध या यो चढाउने, अहिले दुध चढाउने परम्परा चाहिँ अब छैन। अहिले पशुपति क्षेत्र विकास कोषले 2068 को नियमावली लागू गरेदेखि चाहिँ यहाँको परम्परा संस्कृति प्रायः टुटेको स्थिति छ। दुध किन चढाइँदैन अहिले? अनि चाहिँ के छ भने अब 2068 को नियमावली लागू भएपछि पशुपति क्षेत्र विकास कोषले छुट्टै हुन त विशेष पूजा पहिला पनि हुन्थ्यो, पद्मनाभ भट्ट भएदेखि विशेष पूजा गरेर भक्तहरूले चाहिँ हुन त 100 स्फुटमा हाम्रो थालीमा राखेर हामीले जसरी पूजा गर्छौँ त्यसरी नै पूजा ल्याएर पशुपतिमा चढाउने हो। हुन चाहिँ लाखपतिहरू बाल्ने हो होइन। अनि रुद्राभिषेकहरू गर्ने बेला त्यहाँ त्यो पहिलादेखि त्यो पद्मनाभ बाजे हुँदादेखि चाहिँ त्यहाँ विशेष पूजाहरू रुद्राभिषेकहरू पूजा गर्ने चाहिँ परम्परा चलाएको छ र त्यही अनुसार चाहिँ पहिला भट्टहरूबाट नै त्यो मिलाएर गर्थ्यो भने अहिले चाहिँ यसलाई व्यवस्थापन गरौँ भनेर पशुपति क्षेत्र विकास कोषले 68 सालको नियमावली लागेदेखि चाहिँ भट्ट भण्डारलाई तलब सिस्टममा पनि गरेका छ भने अर्को चाहिँ पूजा व्यवस्था नियमावली उहाँहरूले चाहिँ बनाउनु पर्ने त्यो बनाएको छैन। उहाँहरूले 100 स्फुटमा त्यत्तिकै त्यो भक्तले लगेको फुल राम्रोसँग भगवानलाई चढाइदिएन। भण्डारीले गर्ने त कुरै छैन, भट्ट र भट्टाले र भण्डारीले त त्यहाँको नित्य पूजा गर्ने बाहेक अरू केही अधिकार अहिले छैन होइन। र चाहिँ त्यही विशेष पूजा हुँदा चाहिँ अब अलिकति त्यो चाहिँ भित्र मन्दिरमा चढाउनु पर्यो, त्यो चाहिँ चढाइरहेको धेरै पक्षपातीहरू छ होइन। 1100 देखि 11 लाखको पूजा छ, तर चाहिँ त्यहाँ पूजा पैसा त्यत्तिकै लिन्छन्, तर पूजा गर्ने बेला 500-600 रुपियाँ पनि पूजा हुँदैन होइन। त्यसरी पूजा चाहिँ 11,000 को पूजा गरे पनि तपाईँले 1000 रुपियाँको पनि त्यहाँ प्रसाद भगवानलाई चढिँदैन र भट्टलाई केही
त्यो विशेष पूजाको विशेष त्यही हो त्यहाँ अलिकति पूजा सावनमा त्यति फरक हुँदैन अलिकति जस 11 लाखको गऱ्यो भने 1 लाख रुपियाँ पनि पूजा हुँदैन त्यहाँ त्यसरी पूजा चाहिँ गरेर एउटा चाहिँ अलिकति चाहिँ धर्मकोमा चाहिँ अलिकति व्यापारीकरण चाहिँ भएकै छ त्यहाँ होइन यो चाहिँ डेफिनेटली। अनि अर्को कुरा के छ भने अब विशेष पूजा गरेर चाहिँ भट्ट भण्डारी र पशुपतिनाथ अभिन्न अङ्ग भट्टलाई जति अधिकार छ भण्डारीलाई त्योभन्दा बढी जिम्मेवारी छ र अधिकार पनि अझ बढी छ। तर दुःखको कुरा अहिले भण्डारीलाई चाहिँ न्यून गरेको छ उनीहरूलाई सुख तलब भन्डाहरू केही दिएको छैन। विशेष पूजाबाट आउनुपर्ने जुन केही सेवा सुविधा पनि भण्डारीलाई दिएको छैन। त्यस कारणले हामीले बारम्बार चाहिँ हामीले उहाँहरूलाई चाहिँ ज्ञापन पत्रदेखि लिएर उहाँहरूसँग सम्वादहरू र बिचमा हामीले विशेष पूजा पनि रोक्ने कामहरू गऱ्यौँ होइन। तर उहाँहरूले गर्छु भनेर अहिलेसम्म गरेको छैन। भट्टहरूले पनि त्यहाँ विशेष पूजा त्यो नदिएकोले गर्दा त्यो चाहिँ 68 साल नियमावली पछि चाहिँ नदिएकोले गर्दा उहाँहरूले पनि विशेष पूजा रोकिए। पछि भट्टहरूको चाहिँ माग पुरा भएर उहाँहरूले 18% दिन्छ। 4 जना भट्टलाई 18% दिएर उहाँहरूलाई विशेष पूजाबाट आएको पैसाहरू दिन्छन् र अरू शिवरात्रि उसमा विशेष अरू ठुल्ठुला पूजाहरूमा छुट्टै उहाँहरूलाई दक्षिणा सचिना दिन्छन्। तर भण्डारीलाई न दक्षिणा पाउँछ भण्डारीले न त कुनै पर्सेन्टेज पाउँछ न त सेवा सुविधा पाउँछ। सुख तलब भन्दा केही दिइरहेको छैन। हामीले यसको लागि बारम्बार माग गरिरहेछौँ। धेरै पीडित छ। अर्को एउटा कुरा पनि भनौँ अघि तपाईँले भनिहाल्नुभयो पशुपतिको हाम्रो जो व्रतबन्ध गर्ने पूजा गर्ने बेला त्यहाँ 4 दिन ठुन्नुपर्छ। त्यो ठुन्ने भने त्यहाँ पशुपतिभित्र चाहिँ भण्डार भन्ने छ जो दक्षिण पूर्व कोनामा छ जुन आग्नेय कोणमा त्यहाँ चाहिँ भण्डार छ। पशुपतिनाथको भण्डार भगवानको भोग पनि चढाइन्छ र त्यहाँको अफिस त्यहाँको विशेष पूजादेखि हरेक पूजाहरू गर्नलाई सबै लेख्नेदेखि लिएर त्यहाँको हिसाब किताब गुठी नै त्यहाँ अफिस थियो। त्यो अफिसलाई चाहिँ गुठी भण्डार तहबिललाई चाहिँ सारेर बाहिर त्यो पाठशालामा ल्याएर सारिदिए र त्यहाँ चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ मन्दिर बन्द गरेपछि हामी साँचो राख्नेदेखि लिएर भण्डारी सुत्नेदेखि लिएर मूल भण्डारी सुत्नेदेखि लिएर हामीले त्यहाँ चाहिँ भोजन गर्नुपर्छ। त्यहीँ पशुपतिनाथमै हामीले पशुपति मन्दिरमा ड्युटी गरेर त्यहीँको भोग चाहिँ हामीले भोजन गर्नुपर्छ। बाहिरको हामीले केही पनि खानु मिलेन। त्यस कारणले त्यहाँको भोग खानुपर्छ। हामीले त्यो भगवान्लाई चढाएको भोग मात्र खानुपर्छ। अरू बाहिर खानुहुन्न। खायो भने पनि फलफुल र दुध बाहेक अरू त्यो पनि बाहिर खानुहुन्न। घरमा बेलुका हामी एक टाइम मात्र त्यो खानुपर्छ। अब त्यो भण्डार चाहिँ भट्काइदिएको छ। खाने भण्डार चाहिँ त्यो भकाउने भाग त बनाइदियो तर चाहिँ के छ भने त्यो भण्डारको मेन जुन अफिस चाहिँ बन्द गरिदिएको छ। भण्डारी सुत्ने होइन र त्यस्तै मूल भण्डारी सुत्ने र पशुपतिनाथको साँचो राख्ने र त्यो भण्डार चाहिँ भट्काएको स्थिति छ जुन चाहिँ यो पुरा तात्विक रूपमा पनि हजारौँ वर्षदेखि रहेको त्यो भट्काएको छ। उहाँहरूले पुरा तात्विक चिज हटाएको छ। त्यसको विरोधमा पनि हामीले कुराहरू गरेका थियौँ। उहाँहरूलाई पत्रिकामा पनि कुराहरू गऱ्यौँ। तर त्यो चाहिँ अहिलेसम्म उहाँहरूले चाहिँ त्यो भट्काएरै छोडिए होइन। यो दुःखको कुरा यो सम्पदा नष्ट गरेको छ उहाँहरूले। यो चाहिँ पुनः बनाउनुपर्छ भनेर म यसैबाट पनि उहाँहरूलाई माग गर्छौँ भने त्यो फेरि अर्को कुरा के चाहिँ हाम्रो भट्ट र भण्डारी नियुक्त 4 दिन बस्ने भने त्यहीँ बस्नुपर्ने। त्यहाँ 4 दिन ठुनेर त्यहाँ मन्दिर प्राङ्गणबाट बाहिर निस्किन पाइँदैन। अब त्यो भोलि भट्ट र भण्डारी व्रतबन्ध गरेर भण्डारी कहाँ गएर बस्ने? भट्टको घरमा बस्ने गर्ने विकासकोसँग अफिस गएर बस्ने होइन। त्यहाँ ठाउँ छैन होइन। त्यो एउटा त्यस कारण त्यो आवश्यक छ। अर्को कुरा के छ भने अहिले साँचो राख्ने ठाउँ नै छैन। त्यहाँ भण्डारी पशुपतिनाथको साँचो राख्ने ठाउँ नभएर होइन हामीले हाम्रो घर लगेर राख्नुपर्ने स्थिति छ। त्यो राख्न नमिल्ने तर लग्नुपर्ने छ। दुःखको कुरा मैले यो भनिरहेको छु होइन। त्यस कारणले त्यहाँ चाहिँ भण्डार चाहिँ राख्नुपर्छ त्यहाँ होइन र बनाइदिनुपर्छ। भट्ट जुन भण्डारी र मूल भण्डारीलाई सुरक्षित रूपमा त्यहाँ अफिस पनि चाहिन्छ। त्यहाँ त्यो बस्ने सुत्ने ठाउँ पनि चाहिन्छ र त्यहाँ भोलि व्रतबन्ध गरेर त्यो परम्परा संस्कृति अनुसार त्यहाँ रहनलाई त्यो पनि चाहिन्छ। भने अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ के छ भने भगवानको ढुकुटी छ होइन। मूल ढुकुटी भनेर पशुपतिनाथको मेन माथि छ। त्यहाँको अनमोल सम्पत्तिहरू राखेको छ भने अर्को चाहिँ तपाईँको बम्बे ढुकुटी भनेर त्यो सुन चाँदी गर्न अनमोल बाहेक अरू भाँडाकुँडा राख्ने बम्बे ढुकुटी गर्न 100औं वर्षदेखि राखिरहेको त्यो ढुकुटी पनि निकालेर अहिले कवाडीको रूपमा उहाँहरूले भजन कुटीमा लगेर फालिदिएको स्थिति छ। त्यसलाई सुरक्षित अहिले पशुपतिनाथको केही सामान राख्नु पर्यो भने राख्ने ठाउँ नै छैन होइन। त्यस कारणले यसरी पशुपति क्षेत्र विकास कोषले गर्न लागेको के हो? प्राङ्गण बढाउनेको नाममा गुरु योजनाको नाममा त्यहाँको संस्कृति सम्पदा र नष्ट गर्ने पहल भएको छ। त्यो चाहिँ रोक्नको लागि म अनुरोध गर्न चाहन्छु। अहिले जुन तपाईँहरूको जुन भण्डारीहरूको त्यो भित्र जुन आर्थिक विकास कोषले कति दिन्छ हजुरहरू महिना पारित? अब यो चाहिँ के छ भने अब यो किनभने पारिश्रमिकको रूपमा हामीलाई हाम्रो चाहिँ 4वटा कवल मैले भनिहालेँ अघि नै 4वटा कवल छ हाम्रो। त्यो 4वटा कवलमा हाम्रो रोलमा हाम्रो 1 महिना पालो पर्छ। अहिले 97
हुन त अब सबै गरेर 79-100 101जना छ होइन। तर अहिले चाहिँ एउटा चाहिँ अब दुःखको कुरा के छ भने अहिले हाम्रो 16-11 वर्षमा व्रटाउने गर्नासाथ भण्डारी हुनुपर्ने त्यो भण्डारी गरेको छ। 18 वर्ष भइसकेपछि मात्र भण्डारीको रूपमा उहाँहरूले लिनुभएको छ, नम्बर 1। अर्को एउटा कुरा चाहिँ 65 वर्षपछि रिटायर गरिदिएको छ। बुढाहरू पाएको व्यक्तिहरूलाई त्यहाँ बस्न नपाउने गरेको छ। त्यो एउटा हाम्रो सनातन संस्कृति नष्टै गर्ने काम गरिरहेको छ भने अर्को एउटा सनातन संस्कृति हाम्रो पूजा गरेर चाहिँ अघि तपाईँको पूजाको म एउटा छुटेको कुरा अहिले भनिहाल्न चाहन्छु। त्यहाँ चाहिँ हाम्रो पूजा गर्ने बेला पहिला हामीले गएर सङ्कल्प गरिन्छ, तब भगवान्लाई पूजा गरिन्छ, अनि त्यसपछि दक्षिणा दिएर होइन अनि आशीर्वाद लिएर हाम्रो पूजा पूर्ण हुने हो होइन। तर चाहिँ अहिले चाहिँ त्यो केही पनि हुँदैन। तपाईँले ल्याएको पूजा टोकरीमा राखिन्छ, त्यो भित्र पनि जाँदैन, त्यहीँ भगवान्को त्यहीँ चढाएर त्यो कहाँ जान्छ कोषले कता राख्छ थाहा छैन होइन। अब भट्टको हाटमा भण्डारीको हाटमा दिएको भए हामीलाई लिन दिँदैन, हामीले कसैको आफू कसैको चाहिँ त्यही अब कर गरेकोहरूको हामीले चढाइदिने मात्र हो, नत्र चाहिँ तपाईँको बाहिर राखेर कहाँ जान्छ थाहा छैन। र विशेष पूजामा पनि राम्रोसँग डुटेको लोकटा र त्यो पञ्चामृत पूजा भन्दा अरू केही पनि भइरहेको छैन। यो चाहिँ दुःखको कुरा, यसलाई व्यवस्थित गर्नुपर्छ होइन। अनि भण्डारीको कुरा तलबको कुरामा तपाईँले भन्नुभएको म यो पनि जोड्नु, यो चाहिँ के छ भने हामीलाई चाहिँ यो 97 जना भण्डारी छौँ। हामीले रोल कलमा गर्ने बेला 6.5 वर्षदेखि हाम्रो 8 वर्ष 10 वर्षमा मात्र एकजना भण्डारीको पालो पर्छ हाम्रो रोल क्रममा। 10 वर्षमा एकचोटि, 6-7 वर्षमा एकचोटि पालो पर्छ। त्यसमा 1 महिना बसिन्छ र त्यसमा अरू हामीलाई केही सुविधा छैन र त्यही सुक्खा तलब त्यसमा 4 लाख रुपियाँ हामीलाई तलब दिन्छ। त्यसमा नि 1% उहाँहरूले कर काटेर 4 लाख रुपियाँ हामीलाई तलब दिन्छ, त्यति मात्र हो। त्यति मात्र हो। अनि अहिलेका भट्टजीहरूलाई भट्टजीहरूको चाहिँ उहाँहरूको चाहिँ के छ भने विशेष पूजाबाट पनि 18% दिएको छ उहाँहरूलाई र उहाँहरूलाई चाहिँ विशेष मूल भट्टहरूलाई र अरू भट्टहरूलाई त्यस्तै 4-4.5 लाख रुपियाँ कति छ होइन। तलब चाहिँ खास 40,000-60,000 कति हो। अनि सर सुविधा यहाँ त्यहाँ गरेर उहाँहरूलाई चाहिँ 8-10 लाख रुपियाँ महिनाको चाहिँ जहाँसम्म लाग्छ पर्छ, एक्ज्याक्टली पर्छ त्यहाँ उहाँहरूलाई सर सुविधा यहाँ त्यहाँ सबै गर्ने बेला। तर भण्डारीलाई चाहिँ त्यही अब उहाँहरू चाहिँ कन्टिन्यू चाहिँ उहाँहरूको मन्थली तलब पाउँछ होइन। उहाँहरू बाहिरबाट आएको सेवा गरिरहेको छ, उहाँहरूलाई त्यसमा हामीले भन्ने कुरा भएन, त्यो गरिरहेको छ। तर भण्डारीलाई चाहिँ टोटल मर्का छ। हाम्रो सुत्ने ठाउँ पनि छैन, खाने व्यवस्था पनि राम्रो हुँदैन। अहिले एउटा कुरा म अहिले यही मिडिया मार्फतमा भन्न चाहन्छु, पशुपतिनाथलाई मैले अगाडि पनि भनेको थिएँ, पशुपतिनाथलाई जल चढाउने जुन हो पहिला त बागमतीबाटै लिन्थ्यो, पवित्र बागमती भइरहेको छैन, बागमती सफाइ गरौँ, त्यहाँको पवित्र बागमतीलाई चढाउँ, बाहिरबाट भक्त आउँदा पनि त्यहाँ नुहाएर त्यो जल भगवान्लाई चढाउन पाऊँ, त्यो एउटा सरकारले छिटोभन्दा छिटो पहल गरौँ, पशुपति क्षेत्र विकास गरौँ। अब भगवान्लाई अहिले चढाउने भने एउटा इनार बनाएर राखेको छ पद्मनाभ भट्टको पालोदेखि 36 सालदेखि जहाँसम्म लाग्छ 37 साल कतिबाट बनायो 60 होइन 57 58 40 48 कति 4 सालबाट पछि बनायो हो। त्यो पहिला त बागमतीकै पानी शुद्ध थियो, त्यहीँबाट हुन्थ्यो, 50 साल पछि हो होइन। अब त्यो इनारको पानी अहिले एकदम फोहोर छ, यति दूर हुन्छ त्यही बागमतीको पानी आउँछ। त्यो फोहोर कालो पानीले अहिले भगवान्लाई त्यही कालो र फोहोर पानीले भगवान्लाई चढाइरहेको छ। यो दुःखको कुरा है। मैले यो धेरै पटक मिडिया कान्तिपुरले पनि लेखेको थियो, धेरै पटक भनेको छु। उहाँहरूले त्यो बेला पनि गर्छु भनेर 3-4वटा इनार बनाउँछु, राम्रो गर्छु भने अहिलेसम्म गरेको छैन। अहिले पनि त्यही स्थिति छ र त्यही कालो पानी त्यही बागमतीको पानीले भात पकाउँछ, भगवान्लाई भोग चढाउँछ, त्यही भोग र त्यो भोग हामीले भण्डारीले खानुपर्छ, अरूले खाँदैन। हामीले अरू बाहिर गएर खानु मिल्दैन, त्यस कारण त्यो खाइराख्नु परेको छ हामीले। र हामी बिरामी भयो भने हाम्रो न स्वास्थ्यको कुनै उपचारको व्यवस्था छ, न बिमाको व्यवस्था छ, न त केही अरू सुविधा नै हामीले पाउँछौँ। त्यस कारणले त्यसको लागि हामीले विकास कोषमा धेरै पटक पत्राचार पनि गरेका छौँ, उहाँहरूको सचिव पदाधिकारीसँग धेरै पटक वार्ता पनि गरेका छौँ, उहाँहरूलाई ल्याएर देखाएको पनि छौँ। अझ मैले कान्तिपुर मिडियालाई यसरी नै भनेर कुरा पनि गरेका छौँ। तर उहाँहरूले अहिलेसम्म केही पहल गरेका छैन। त्यो बेला आएर 2-4 चोटि हेरेँ, अलिकति त्यो फटकिरी राखेर सफा गर्ने फेरि त्यही पानी चलाइरहेछ। त्यस कारणले दुःखको कुरा। म पशुपति क्षेत्र विकास कोष र नेपाल सरकारले अनुरोध गर्न चाहन्छु, सबै धार्मिक समाजले अनुरोध गर्न चाहन्छु, भगवान्लाई कमसेकम जल त शुद्ध चढाउँ, भगवान्को भोग कमसेकम शुद्ध पकाउँ, भगवान्लाई दिउँ। अब यसरी विशुद्ध भगवान्को अवहेलना गरेपछि के देश राष्ट्रिय शान्ति होला त होइन। अहिले विश्वमा यो अशान्ति भइरहेको यो भएको नै भगवान्को यो थिचोमिचोले गरेर हो। एउटा त त्यहाँको आग्नेय कोण जस्तो त्यस्तो सेन्सिटिभ ठाउँमा कुनै सरसल्लाह र कुनै क्षमा पूजा बिना त्यो भण्डार भट्काएको स्थिति छ। प्राङ्गण बनाउने भनेर विभिन्न त्यहाँ मनपरी रूपमा आफ्नो रूपमा कामहरू गरिरहेछ होइन। त्यो दुःखको कुरा छ, त्यसले पनि एउटा क्षति पुर्याउँछ होइन। अर्को कुरा के छ भने भगवान्लाई जल शुद्ध चलिरहेको छैन, भगवान्को भोग शुद्ध पकाइरहेको छैन। त्यस कारणले त्यो गर्नलाई हामीले विकास कोषमा धेरै पटक भन्यौँ, नगरेर मैले यो मिडिया मार्फत भन्न चाहन्छु, भगवान्लाई कमसेकम जल शुद्ध चढाउँ,
शुद्ध 2 थोपा जल चढाओस् होइन। र त्यस्तै चाहिँ अरू भक्तहरूले चढाएको कसो रूपमा चढिरहेछ, आफ्नो आफ्नो श्रद्धा रूपमा चढिरहेछ, आफ्नो ठाउँमा छ। तर भगवान्लाई शुद्ध दुध चढाऊ र नित्य पूजामा लाग्ने जुन चाहिँ भोग चढाउँछ, भोग पनि त्यही चाहिँ फोहोर पानीले पकाएर भगवान्लाई चढाइरहेछ र त्यो चिज भण्डारीले खाइराख्नु परेको छ। हामी बिरामी भयो, हामी त्यो त्यहीँ 24 घन्टा ड्युटी गर्नुपर्छ हामीले 4 बजेदेखि उठेर होइन। न सुत्ने ठाउँ छ न हामीलाई सुरक्षा छ। एकछिन कपालीज्यू, जुन हाम्रो पशुपतिनाथमा अन्य नेपालमै 12 वर्षको मेला लाग्दाखेरि पशुपतिनाथको मन्दिरको नजिकै एउटा टोलमा तपाईँको चाहिँ कुशेश्वर महादेवको मन्दिर पनि दर्शन गर्नुपर्छ भन्ने कुरा आएको छ। यो कुशेश्वर महादेव भन्ने तपाईँलाई केही थाहा छ? कहाँ छ, के छ यस विषयमा? पशुपतिको पशुपतिमै छ भन्ने कुरा आएको छ होइन। पशुपतिको अब कुशेश्वर महादेव मात्र होइन, पशुपतिको चाहिँ के छ भने परिक्रमा विधिहरू छ होइन। जस्तो भित्रको गर्ने बेला त्यहाँका तपाईँको सबै त्यहाँ ब्रह्मदेखि लिएर विष्णुकोदेखि लिएर होइन, त्यहाँ वासुकीदेखि लिएर गणेशदेखि भैरवदेखि त्यो परिक्रमा गरेर सबै दर्शन गरेर गर्ने एउटा अर्कै परिक्रमा विधि छ भने बाहिरदेखि गुजेश्वरी मातादेखि गौरीघाटदेखि त्यहाँ नुहाएर स्नान गरेर त्यहाँ पूर्वतिरबाट दर्शन गर्ने गुजेश्वरीदेखि राम मन्दिरदेखि लिएर होइन, भस्मेश्वरकादेखि लिएर 11 शिवलिङ्गदेखि लिएर सबै दर्शन गरेर गर्ने छुट्टै विधि छ होइन। त्यस्तो परम्परा छ। अनि भएपछि यो फेरि यो शतबीज छर्ने बेला फेरि यो मृगस्थली जङ्गलदेखि सबै घुम्ने त्यो परिक्रमा विधिहरू छुट्टै छ। फेरि हाम्रो चाहिँ के छ भने नेवारको परम्परा अनुसार त्यो मरिसकेपछि त्यो के भन्छ मलाई अलिकति ठ्याक्कै अहिले बिर्सेँ, त्यो परम्परा गर्नेलाई बाजागाजासहित बत्ती बालेर त्यो मृतकको नाममा चाहिँ यो घुम्ने हामीले बानेश्वरदेखि यो पशुपति क्षेत्र नै पर्छ, त्यो विभिन्न महादेव त्यो दर्शन गर्ने छ। त्यसरी कुरा गर्नुभयो। अहिले पशुपतिनाथभित्र पूजा गर्दाखेरि जुन शिव कपालीहरूले बाजाहरू बजाउँथे, त्यतिखेरका बाजा अहिले बज्छन् कि बज्दैन? अब यो कपालीहरूको बाजा चाहिँ के छ भने पञ्चबाजा बजाउने हो होइन। अब कपालीहरूले त्यहाँ चाहिँ तपाईँको के छ भने हाम्रो त्यहाँ पशुपति क्षेत्रमा 90 जातको संलग्न छ त्यहाँ होइन। हामी भनिहालेँ भट्ट र भण्डारी मन्दिरभित्र बस्छन्, भण्डारीले भित्रको भण्डारदेखि लिएर त्यहाँको सबै भित्रको सफाइ गर्ने काम गर्छन्। त्यहाँ त्योभन्दा बाहिर चाहिँ कपालीहरू छ। कपालीहरूले बाहिरको मन्दिरको प्राङ्गण सफाइको साथसाथै त्यहाँको हनुमानदेखि लिएर उहाँहरूले त्यहाँको पनि पूजा गर्ने र नवग्रहको पूजा गर्ने त्यहाँको प्रसाद उहाँहरूले लिने गर्छन्। र त्यस्तै चाहिँ पूर्णिमामा महाभोग हुने बेला पहिलो त्यहाँ गर्भ तोड्ने र त्यहाँको प्रसाद लिने अधिकार कपालीलाई बाहेक छैन होइन, उहाँहरूले नै गर्नुपर्छ। त्यो परम्परा तोडिएको छ एउटा होइन, त्यो कपालीहरू छैन। अहिले एकैछिन विकास कोषको कति साल मलाई अहिले एक्ज्याक्टली अहिले थाहा भएन, तर चाहिँ त्यो तोडिएको छ र अहिले चाहिँ विकास कोषले आफ्नो कर्मचारी राखेर गरेका छन् होइन। नम्बर 1 त्यो तोडिएको छ परम्परा कपालीको। अनि अर्को कुरा के छ भने त्यहाँ चाहिँ तपाईँको कपालीहरूले हाम्रो चाहिँ त्रिकाल बाजाहरू बजाउँछ। बिहान उठ्ने बेला भगवान् उठ्ने बेला 4 बजे बाजा बजाउनुपर्छ होइन बाहिर बसेर। त्यस्तै तपाईँको भोग लगाउने बेला बाजा बजाउनुपर्छ, सिँगार गर्ने बेला बाजा बजाउनुपर्छ, राति सुत्ने बेला जुन आरतीको टाइममा बजाउनुपर्छ पञ्चे। अहिले त्यो परम्परा चाहिँ तोडिएको छ। अहिले चाहिँ करभरमा एउटा पञ्चबाजा चाहिँ बजाएको छ। त्यो पनि तपाईँको यो भक्तपुरतिर कहाँबाट एउटा दमाईहरू ल्याएर होइन चाहिँ त्यहाँ चाहिँ बजाएको छ। कपालीको परम्परा चाहिँ टोटलै टुट्यो, उहाँहरू आए छैन। उहाँहरूलाई सरसुविधा नदिएको कारणले गर्दा, उहाँहरूलाई त्यही व्यवस्थापन म्यानेजमेन्ट नभएको कारणले गर्दा चाहिँ उहाँहरूलाई चाहिँ उहाँहरू छैन र अहिले चाहिँ बिचमा त्यो परम्परा टुटिएको थियो। अहिले चाहिँ तपाईँको यो पञ्चबाजा कहीँ दमाईहरू ल्याएर चाहिँ भक्तपुरतिरबाट कहाँबाट ल्याएर चाहिँ पञ्चबाजा बजाउने गर्छ। त्यस्तै गुजेश्वरीमा पनि त्यसरी त्रिकाल बाजा बजाउँथ्यो, त्यो पनि टुटेको छ। र त्यस्तै हाम्रो भट्ट र भण्डारी नियुक्ति गरेर पनि त्यही पञ्चबाजा त्यही कुसले पञ्चबाजा बजाएर सबै डुलाउनु पर्ने, अब त्यो कुरा पनि अलिकति टुटेको छ। अहिले त्यही दमाई बाजा बजाएर अहिले यो विकास कोष आएपछि त्यो टुट्यो। विकास कोष आएदेखि 44 त्यो त्यहाँदेखि नै टुटेको छ। उहाँहरूले त्यसलाई संरक्षण गर्ने पशुपति क्षेत्र विकास कोष 2044 सालमा स्थापना भए होइन। अनि त्यसपछि 2000 जुन चाहिँ 56 सालतिर त्यो नयाँ संशोधन गुरु त्यो जुन त्यहाँको भए 58 सालमा चाहिँ 68 सालमा 56 सालमा गुरु योजना लागू भए होइन। त्यहाँदेखि यहाँको झन् यो त्यहाँ भएका जुन कपाली मात्र होइन, यहाँका जस्तो तपाईँको के छ भने यहाँ हाम्रो 9 जातीय परम्परा छ। त्यसमा कर्माचार्यले तान्त्रिक विधिमा पूजा गर्ने, राजोपाध्याय त्यहाँ पहिला भगवान् पशुपतिनाथकै पूजा गर्थ्यो, उहाँले अहिले गुरु मन्दिरमा पूजा गर्छ। अरू त्यहाँको विभिन्न विधि विधान पूर्णिमामा आएर त्यहाँ गर्नुपर्छ।
होइन त्यहाँ आउने अब राजोपाध्यायको छ त्यस्तै तपाईँको अनि हाम्रो नापितदेखि लिएर खड्गीदेखि लिएर अहिले पनि खड्गीको त्यो भैरवको जुन पालोवाल पुजारीको रूपमा खड्गीहरू छ बसलेश्वरीमा छ त्यस्तै तपाईँको हाम्रो देउला समाज छ यो विभिन्न देवी यो बसले पिङ्गला माइतीदेखि लिएर विभिन्न ठाउँमा पुजारी छ बाहिरको घाटदेखि उहाँहरूले सफाइ गर्ने अधिकार उहाँहरूलाई दिएको छ होइन त्यसरी चाहिँ हाम्रो चाहिँ के छ नवै जातिलाई चाहिँ एउटा चाहिँ समृद्ध रूपमा एकले अर्कोलाई सपोर्ट गर्ने एकले अर्कोले गरेर भगवानको पूजा यहाँको जात्रा पर्व यहाँको संस्कृति मन्दिर चलाउने सबैमै यसरी समृद्धमा बसेको थियो तर 59 सालमा चाहिँ सङ्कटकालमा यहाँका बस्तीहरू घटाएर केही 350वटा घरहरू भत्काइए होइन जसको कारणले गर्दा यहाँका धेरै परम्परा तोडिए धेरै यहाँका 9 टोल 9 चोक 9 डबली 9 ढोका भएको यो चिजहरू मासिएको स्थिति छ होइन अहिले नयाँ गुरु योजना लागू गर्ने भनेर पशुपति क्षेत्रले विकास कोषले चाहिँ गुरु योजना त्यस्तो हुनु पर्यो तर गुरु योजना अहिले नयाँ गुरु योजना बनाउने भनेर लागिराख्नु भएको छ त्यस कारणले चाहिँ मैले चाहिँ त्यही भनिरहेको छु कार्यपत्र प्रस्तुत गर्न नि गुरु योजना अहिले होइन लिच्छवी कालमै यहाँ गुरु योजना बनेको छ त्यही गुरु योजनालाई संरक्षण गरे पुग्छ यहाँको समृद्ध संस्कृति छ यहाँको सम्पदा छ यस्तो होइन त्यसलाई सम्पदा संस्कृति सभ्यतालाई संरक्षण गरेर यहाँ 9 ढोका 9 चोक 9 डबली यो समृद्ध रूपमा यसलाई विकास मात्र गर्ने हो यहाँको बागमतीदेखि लिएर यो जङ्गलको मृगस्थलीको सभ्यतादेखि यसलाई केही गरी राम्रोसँग व्यवस्थापन गर्ने भयो भने पशुपति क्षेत्र त्यत्तिकै सुन्दर हुन्छ त्यत्तिकै राम्रो हुन्छ नयाँ गुरुजना नयाँ प्रवृत्ति ल्याउनु पर्ने आवश्यक छैन भनेर मैले भनिरहेको हाम्रो सबैलाई तोडिएको स्थिति छ हामी एकजुटता छैनौँ होइन अहिले चाहिँ हामी जुडिएका छौँ सबै एकजुट भएका छौँ हाम्रो संस्कृति सम्पदा बचाउनु छौँ पर्नुपर्छ भनेर हामीले गरेका छौँ अहिले सबभन्दा दुःखको कुरा के भइदियो भने सरकारले हामीलाई केही वास्ता गरेन यही हाम्रो धर्म संस्कृति यही हाम्रो मठ मन्दिर देखाएर पर्यटकलाई हामी गर्छौँ नेपालको गौरव यही हाम्रो पशुपतिनाथको देश भनेर हामी गर्छौँ सनातन हिन्दू राष्ट्र थियो अहिले निरपेक्षता गरेर सब धर्म नष्ट गरेको स्थिति छ जसको कारणले गर्दा धर्म संस्कृति सम्पदा सबै नष्ट भएको छ होइन अब यही नष्ट भएको कारणले गर्दा हाम्रो सभ्यता र हाम्रो जातीय परम्परा पनि सबै टुटिएको स्थिति छ हुँदा होइन यहाँको हाम्रो बस्ती र घर पनि हाम्रो मासिएको स्थिति छ त्यस कारणले चाहिँ अब यसलाई चाहिँ मिलाउनु पर्यो भनेर अहिले नेवारहरू हाम्रो गुठियारहरू सब एकजुट भएका छौँ र चाहिँ अब यसमा हाम्रा टुटिएका संस्कृति सम्प्रदायलाई चाहिँ हामीले जोड्ने र तीलाई अगाडि ल्याउने हामीले पहल र प्रयास हाम्रो रहेको छ यहाँ हाम्रा सबै होइन कपाली मात्र होइन खड्गीदेखि लिएर डङ्गोलदेखि लिएर होइन सङ्गतदेखि लिएर होइन नापितदेखि लिएर होइन सबै हाम्रो देउलादेखि लिएर सबैलाई समेटेर चाहिँ हामीले यहाँको आफ्नो संस्कृति आफ्नो सभ्यतालाई जो बचाउनु पर्छ भनेर हामीले सरकारलेसँग अनुरोध गरिरहेको छौँ उहाँहरूले गरेन भने पनि हुन त हामी हाम्रो पुर्खाले राखेका गुठीहरू थियो त्यो गुठीहरूलाई हामीले व्यवस्थित गरेर लाने पहल प्रयास हामी गर्ने चाहिँ पहलमा हामी छौँ समय दिनुभएकोमा धन्यवाद धेरै धेरै धन्यवाद